नमस्कार भाइ बहिनीहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। ओएसएन च्यानलबाट प्रसारण भइरहेको यो शैक्षिक कार्यक्रम, यसमा म आज भाइ बहिनीहरूलाई केही कुराहरू सहजीकरण गर्नको निमित्त उपस्थित भएको छु। म हरिप्रसाद ढकाल, नेपाली विषय शिक्षक। भाइ बहिनीहरूलाई मैले नेपाली विषयमा विषयगत रूपबाट पाठ्यपुस्तक पाठ्यक्रमभित्रका कुराहरू जस्ताको तस्तै प्रस्तुत गर्नुभन्दा पनि अलिकति त्यसलाई पृथक ढङ्गबाट प्रस्तुत गर्ने प्रयास गरेको छु। भन्न खोजेको कुरा, हामीलाई नेपाली विषयमा नेपाली भाषामा चाहिने आवश्यक पर्ने तर सिधै पाठ्यक्रम पाठ्यपुस्तकको जस्ताको तस्तै प्रश्न उत्तर जस्तो पाठ पढेर पाठ पढाएर त्यसभित्रको प्रश्न उत्तर जस्तो नभइकन अलिकति थोरै पाठ्यक्रमले तोकेका कुराहरूलाई फरक परिवेशबाट मैले समावेश गरेर यहाँ चाहिँ प्रस्तुत गर्न खोजेको छु। र आज त्यो सन्दर्भमा मैले नेपालीमा प्रयोग हुने कविताहरूको खास गरी छन्दको जानकारी दिने प्रयास गर्ने कोसिस गरेको छु। भाइ बहिनीहरू, छन्द सम्बन्धी जानकारी। छन्द सम्बन्धीको जानकारी अर्थात् छन्द के हो, छन्द कसरी तयार हुन्छ, कति किसिमका हुन्छन्, कस्ता किसिमका हुन्छन्, नेपालीमा कसरी प्रयोग भएको छ, यस्तै कुराहरू म भाइ बहिनीहरूसँग यो गन्थन गर्नेछु। र मलाई विश्वास छ, आशा छ भाइ बहिनीहरूले पनि यसलाई पक्कै रुचाउनु हुनेछ। भाइ बहिनीहरू, तपाईहरूले सानो कक्षादेखि पढ्दै आउनुभएको छ। प्रत्येक कक्षाको नेपाली पुस्तकमा केही न केही कविताहरू राखिएका हुन्छन्। अझै भन्नुपर्दा कक्षा 9 र 10लाई छोडेर भन्ने हो भने प्रत्येक नेपाली पाठ्यपुस्तकको पहिलो पाठमै कविताहरू समावेश भएको छ। हुन त पहिला 9 र 10मै पनि नेपालीकै पाठ्यपुस्तकमा कविताहरू नै राखिएको हुन्थ्यो। अहिले चाहिँ पछिल्लो समयमा सुरुवातमा कथाबाट सुरुवात गरिएको छ, कवितालाई दोस्रो पाठको रूपमा राखिएको छ। जे होस्, कविता नेपाली भाषामा असाध्यै पहिलेदेखि प्रयोग हुँदै आएको हो। किन हामीले कविताहरू पढ्ने, यसको उद्देश्य के छ, कविता पठनको उद्देश्य के छ, त्यो कुराहरू पनि भाइ बहिनीलाई पक्कै पनि थाहा छ। कविताले के भन्छ, लय अथवा कुनै पनि कुरालाई गेयात्मक रूपमा गाएर वाचन गरेर लयमा त्यसलाई चाहिँ प्रस्तुतिकरण गर्छ। त्यो लयात्मक बनाउनको लागि, गेयात्मक बनाउनको लागि र मानिसको वाचन कलालाई लयात्मक बनाउनको लागि कविताले ठुलो भूमिका निर्वाह गर्दछ, गराउँदछ। त्यसो भएको हुनाले कविता महत्त्वपूर्ण छ। साना साना कक्षाहरूमा हामीले जस्तै ताराबाजी लै लै, मामा आए घोडा, माइजो आइन् डोली भनेर यसरी बच्चा बेलामा पनि भन्यौँ, पढ्यौँ। अथवा कुरा गर्छन् कसरी, भँगेरा र भँगेरी, चुरचुर गर्छ भँगेरो, चिरचिर गर्छ भँगेरी भने यस्तो किसिमका कविताहरूबाट हामीले पढ्दै आयौँ। अनि हामीले पछि भएपछि विभिन्न किसिमका चाहिँ समय सन्दर्भलाई चिन्न बुझाउनको लागि जस्तै आइतबार बिहान घामसितै उठेँ म, हातमुख धोएर पढ्न बसेँ म, यस्ता किसिमका हैन कविताहरूमा हामीले पढ्दै गयौँ। हेर हेर साथी यो कमिलाको ताती यो, दुलाबाट निस्केर हिँड्छ दुला माथि यो, यस्ता किसिमका कविताहरू हामीले पढ्दै आयौँ। अब अलिकति माथिल्ला कक्षामा गइसके पछाडि हामीले त्यसमा केही परिष्कृत रूपहरू पायौँ। जस्तै सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्, हैन खोला र नाला सङ्गिनी हजार, लिएर हिँड्छिन् वनको पुछार, यस्ता किसिमका कविताहरूमा हामी गयौँ। यसरी जाँदै गर्दाखेरि हामीले ती कविताहरू वाचन गऱ्यौँ, पढ्दै आयौँ। अब कक्षा 9 10 सम्म पुग्दै जाँदाखेरि त हामी फरक किसिमका फरक शैलीका कविताहरू पनि पढ्दै जानेछौँ। भाइ बहिनीहरूलाई जस्तो जो भाइ बहिनीहरू अहिले 10मा पढ्दै हुनुहुन्छ अथवा अब 10 पढिसक्नु भएको अवस्थामा हुनुहुन्छ,
पक्कै पनि यहाँहरूलाई त थाहा छँदैछ, विभिन्न किसिमका कविताहरू यहाँहरूले पढिसक्नु भएको छ। त्यसो भए ती कविताहरूमा कस्ता कस्ता किसिमका छन्दहरू प्रयोग भएका छन् र ती छन्दहरू कसरी तयार हुन्छन्, आजको मैले तपाईहरूलाई मुख्य रूपमा यहाँ चाहिँ सहजीकरण गर्न खोजेको विषय चाहिँ यतातिर छ। भाइ बहिनीहरू, छन्द भन्ने बित्तिकै यसलाई के बुझिन्छ भन्दाखेरि एउटा चाहिँ लेखाइको एउटा शैली हो यो। हेर्नुहोस् है, छन्द भन्नाले एउटा लेखाइको एउटा शैली हो यो। त कस्तो शैलीमा, त्यो शैली कस्तो भन्दाखेरि लयात्मकता, त्यसभित्र लयात्मकता पक्कै पनि रहन्छ। वाचन गर्न मिल्ने अथवा गाउन मिल्ने, लयमा त्यसलाई चाहिँ पठन गर्न मिल्ने, गाउन मिल्ने अथवा वाचन गर्न मिल्ने त्यस्तो किसिमको शैलीमा लेखिने अथवा लेखिएका जति पनि विषयहरू छन्, जति पनि कुराहरू छन्, हामी त्यसलाई के भन्छौँ भने छन्द भन्न सक्छौँ। एक प्रकारले भाका, लय, शैली, त्यो रूपमा हामी छन्दलाई परिचय गर्न सक्छौँ। सामान्य रूपले भन्नुपर्दाखेरि छन्द हुन त यो नेपाली साहित्यमा चाहिँ यसको प्रभाव संस्कृत साहित्यबाट छ। संस्कृत साहित्यबाट छ। यसलाई हामी परम्परागत पनि मान्न सक्छौँ अथवा शास्त्रीय पनि मान्न सक्छौँ है। शास्त्रीय अथवा परम्परागत रूपमा यसलाई चाहिँ के मान्न सक्छौँ भन्दाखेरि यो चाहिँ संस्कृतबाट नेपाली साहित्यमा प्रवेश भएको हो। यसको जननी, यसको मूल कुरा चाहिँ संस्कृत साहित्यबाट छ। भाइ बहिनीहरूलाई हुन त थाहा होला अथवा थाहा छैन भने पनि जानकारी पाइराख्नु होला, नेपाली भाषाको नै मूल जननी भनेको संस्कृत भाषा हो। संस्कृत भाषाबाट नै पछि विकसित हुँदै हुँदै नेपाली भाषाको चाहिँ रूपमा आएको हो। संस्कृतका, त्यही भएर नेपाली भाषामा संस्कृतका धेरै शब्दहरूको प्रयोग हुन्छ। कतिपय जस्ताको तस्तै आउँछ, कतिपय पृथक रूपमा आउँछ अथवा अलिक रूप फेरिएर आउँछ, र कतिपय नेपाली भाषाका आफ्नै शब्दहरू पनि छन् जसलाई विद्वानहरूले संस्कृतका जस्ताको तस्तै प्रयोग हुने शब्दहरूलाई तत्सम शब्द भनेका छन्। अलिकति रूप फेरिएर नेपालीमा आउने शब्दहरूलाई तद्भव भनेका छन् र नेपाली भाषाका आफ्नै मौलिक शब्दहरूलाई चाहिँ आगन्तुक अथवा तद्भवकै रूपमा मानेका छन्। अनि विदेशी भाषाबाट आएका शब्दहरूलाई चाहिँ आगन्तुक मानिएका छन्। देशभित्रका राष्ट्रभाषा अथवा राष्ट्रिय भाषाबाट आउने पनि आगन्तुक भए, विदेशबाट आउने पनि आगन्तुक भए, नेपाली भाषाका आफ्नै शब्दहरू तद्भवमै भए, संस्कृतका चाहिँ के त भन्दा रूप फेरिएकाहरू पनि तद्भव नै भए, संस्कृतको जस्ताको तस्तै चाहिँ तत्सम भए। यी कुराहरू किन मैले यहाँ उठान गरेँ त छन्दको सन्दर्भमा भन्दाखेरि संस्कृत भाषा नेपाली भाषाको जरा हो, मूल हो, हाँगाबिगा होइन, मूल चाहिँ त्यो हो। त्यसो भएको हुनाले यहाँ संस्कृतको प्रभाव रहन्छ। संस्कृतको प्रभावलाई हामीले नेपाली भाषामा नकार्न सक्दैनौँ, अथवा संस्कृत भाषा नभए पनि नेपाली भाषा बाँच्छ भन्ने अवस्थामा अहिले हामी छैनौँ। र यो नेपाली भाषा मात्रै होइन, संस्कृतबाट चाहिँ पछि विकसित हुँदै आएका भाषाहरूमा देवनागरी लिपिमा लेखिने भाषाहरू, अरू भाषाहरू हेर्नु त जस्तै हिन्दी भाषा छ, मैथिली भाषा छ हैन। यी भाषाहरू पनि के छन् त भन्दाखेरि संस्कृतबाटै विकसित भएर आएका भाषाहरू हुन्। त्यसो भएको हुनाले नेपाली साहित्यमा प्रयोग हुने छन्दहरू, ती छन्दहरूमा संस्कृतको प्रभाव रहने भएको हुनाले छन्दको बारेमा पनि हामीले अलिकति कुरा बुझ्नको लागि हामीले संस्कृत साहित्यमै जानुपर्ने हुन्छ। संस्कृत त्यो चाहिँ के त भन्दाखेरि एउटा पद्धतिमै जानुपर्ने हुन्छ। त्यही भएर अहिले यहाँ मैले तपाईहरूलाई कुरा राख्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुमा संस्कृतको प्रभाव रहन्छ। तपाईँ संस्कृतबाट चाहिँ नेपालीमा मात्रै किन जानुहुन्न भन्ने खालको भाइ बहिनीको जिज्ञासा छ भने त्यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि कुनै पनि बच्चा भनेको आमाविहीन हुन सक्दैन हैन। बच्चाको लागि आमा चाहिन्छ। आमा नभएको सन्तान सम्भव प्रकृतिले अहिलेसम्म बनाएको छैन। होला भलै बच्चा जन्मिए पछाडि आमाको देहान्त होला, मृत्यु होला, त्यो फरक कुरा, अलग कुरा, तर बिना आमा बच्चाको सिर्जना हुन सक्दैन भनेर प्रकृतिले सिद्ध गरेको कुरा जस्तै हो यो। नेपाली भाषा पनि संस्कृत आमा हो। त्यसो भएको हुनाले संस्कृतभन्दा बाहेकमा हामी जान सक्दैनौँ। त्यही भएर यहाँ जति मैले अहिले यहाँ परम्परागत भने, शास्त्रीय कुराहरू भने, यी कुराहरू भनेको के त भन्दाखेरि संस्कृतसँग हामीले यसमा तादम्य कायम गर्नुपर्ने विषयहरू हो। अब छन्दको पहिचान हामी कसरी गर्छौँ
यो कुरातिर जाउँ। पहिचान गर्ने आधार के हो, तयार गर्ने आधार के हो, छन्द कसरी तयार हुन्छ, यी कुराहरूतिर म तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। भाइ बहिनीहरूले छन्द तयारीको सन्दर्भमा, छन्द कसरी निर्माण हुन्छ भन्ने सन्दर्भमा बुझ्नको लागि एउटा सूत्रलाई चाहिँ ख्याल गर्नुपर्छ, एउटा सूत्र याद गर्नुपर्छ। यसलाई भाइ बहिनीहरूले नोट गर्न सक्नुहुन्छ आफ्नो नोट कपीमा। यो सूत्र के हो त भन्दा यसमा 10 वटा अक्षर हुन्छन्, याद गर्नु होला। यो जस्ताको तस्तै नै ख्याल गर्नुस् है, सूत्र भनेको कुरामा फरक हुनु हुँदैन। यो 10 अक्षरको यो सूत्रलाई हेर्नु होला। य मा तारा ज भा न स लगा। यसमा 10 वटा अक्षर छन् भाइ बहिनीहरू। 1 2 3 4 5 6 7 8 9 10। 10 अक्षरको यो एउटा सूत्र हो। यो सूत्र संस्कृतबाटै आएको हो। हेर्नुस् है, य मा तारा ज भा न स लगा, यो सूत्र छ। यो सूत्रबाट हामी खास गरेर शास्त्रीय छन्दहरूको तयारी गर्न सक्छौं। हुन त छन्दहरू शास्त्रीय मात्र होइन, अन्य पनि छन्। भाइ बहिनीहरूलाई त्यो पनि म जानकारी दिँदै गरौँला। शास्त्रीय भित्र पनि फरक फरक किसिमका छन्दहरू छन् र शास्त्रीय भन्दा बाहेकमा पनि छन्दहरू छन्। जस्तै लोक छन्द छन् हैन, अथवा चाहिँ स्वतन्त्र गद्य लयका छन्दहरू छन्, त्यो अलग कुराहरू। अहिले मैले विशेष गरेर तपाईहरुलाई जानकारी दिन खोजेको शास्त्रीय छन्दकै बारेमा बढी चाहिँ जानकारी दिन खोजेको हुनाले म यतातिर ध्यान आकर्षण गराउँदै छु। यो य मा तारा ज भा न स लगा, यो 10 अक्षरको यसलाई हामीले सूत्र भन्यौं। यो सूत्रको आधारमा छन्दको पहिचान पनि हुन्छ र निर्माण पनि हुन्छ। यसलाई कसरी बुझ्नु होला भने भाइ बहिनीहरू, तपाईहरुले यदि संगीतको केही प्रशिक्षण लिनुभएको छ अथवा केही जानकारी पाउनु भएको छ भने मैले त्यहाँको अलिकति उदाहरण दिने भए। जसरी संगीतमा सुरको कुरा नगरिकन तपाईले अरु कुरा सिक्न सक्नुहुन्न। तपाईलाई याद होला नि, सा रे ग म प द नि सा, सा रे ग म प द नि सा, सा नि ध प म ग रे सा, त्यसलाई यता र उता गराएर जुन 7 वटा सुर भनिन्छ, त्यो चाहिँ हामीले संगीतका 7 वटा सुरबाट तालहरू निर्माण गरेर त्यो तालहरूबाट लयहरू निर्माण गरे जस्तै नै हो। यसमा पनि यो 10 अक्षरको चाहिँ सूत्र हो एउटा, य मा तारा ज भा न स लगा। मान्नुस् यसलाई त्यो चाहिँ संगीतको सा रे ग म प द नि सा भने जस्तै मान्नु होला। त्यही रूपमा यसलाई स्मरण गर्न सक्नुहुन्छ, टिपोटमा राख्न सक्नुहुन्छ, आफूले कसरी सम्झन सकिन्छ त्यो सम्झन सक्नुहुन्छ। य मा तारा ज भा न स लगा, यो जुन 10 अक्षरको सूत्र छ, यसबाट हामी सबभन्दा पहिला के गर्छौं भन्दाखेरि पहिचानको लागि, पहिचान प्रयोग सबै कामको लागि यही हो। मूल जरा चाहिँ यही नै हो है, यसबाट अलग हुन सकिदैन। यसलाई मान्नुस् तपाई बिउ हो, यो बिउ खेतमा रोप्नु भएको बिउ। तपाईले खेतमा चाहिँ काँक्रो फलाउनु छ भने पहिला लगेर बिउ रोप्नु पर्यो। त्यो बिउ नरोपिकन त्यहाँबाट त्यो बिरुवा उम्रदैन, लहरा जाँदैन, फूल फुल्दैन, फल फल्दैन भने जस्तै हो। त्यो बिउ हो यो, त्यो सूत्रलाई बिउको रूपमा बुझ्नुस्। यो 10 अक्षरको सूत्रबाट हामी सबभन्दा पहिला के काम गर्छौं भन्दा पहिचान र प्रयोग दुवैको लागि है। फेरि पनि म भन्दै छु, तपाईले कविता लेख्नु पर्यो भने पनि यही सूत्रको आधारमा जानुपर्छ। कविता पहिचान गर्नु पर्यो, चिन्नु पर्यो, वाचन गर्नको लागि त्यसको लय के रहेछ, छन्द के रहेछ, त्यसको जानकारी पाउनु पर्यो भने यहीमा जानुपर्छ है। सबभन्दा पहिलो कुरा यसैमा जानुपर्छ। यसबाट हामी 8 वटा यसका चाहिँ अलग अलग समूह तयार गर्छौं, जसलाई हामी गण भन्छौं है। गण भन्ने शब्द प्रयोग हुन्छ। कस्तो किसिमले तयार हुन्छ त यसबाट 8 वटा 10 अक्षरको बाट हामी 8 वटा समूह तयार गर्छौं, जसलाई हामी गण भन्छौं। तयार गर्ने सन्दर्भमा के हुन्छ भन्दाखेरि 3-3 वटा अक्षरलाई लिँदै जाने हो। क्रमिक रूपमा 3-3 वटा अक्षरलाई दोहोर्याउँदै लिँदै जाने हो। पहिलाको र अन्तिमको चाहिँ पुरा दोहोरिँदैन, बाँकी रहेका चाहिँ सबै त्यसरी दोहोरिँदै जान्छन् है। जस्तै याद गर्नुस् है, य मा ता छ नि, यसबाट यी 3 टा अक्षर यसरी लिने, य मा ता यसरी लेख्ने है। अर्को फेरि यसरी जाने, मा तारा गर्ने, यो 3 टा अक्षर लिने। अर्को फेरि तारा ज यसरी लिने है।
अर्को फेरि ल हेर्नु त राजभा यसरी आउँछ राजभा यसरी आयो। अर्को जभान यसरी आयो है। अर्को भानस यसरी आयो। अर्को नसल ल हेर्नु त नसल र अर्को सलगा ल सलगा। यसो गरे पछाडि पहिलो र अन्तिमको चाहिँ दोहोरिँदैन, बाँकी रहेका अक्षरहरू दोहोरिँदै जान्छन्। 10 वटा अक्षरबाट 8 वटा यहाँ समूह तयार भयो। हेर्नु त 1 2 3 4 5 6 7 8 8 वटा समूह तयार बन्छन्। यी समूहलाई के भनिन्छ भन्दाखेरि गण भन्ने शब्द प्रयोग हुन्छ है। यसलाई गण भनिन्छ, गण भनिन्छ। यो गणको नाम चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि यिनका प्रत्येकका नाम छन्। त नाम कसरी राखिएको छ, यिनको सुरुको अक्षर जुन छ, सुरुको वर्ण जुन छ, सुरुको वर्णबाटै यिनीहरूको नामाकरण गरिएको छ। नामको लागि पनि त्यति गाह्रो छैन। जस्तै य माता, यसलाई हामी के भन्छौँ, यगण भन्छौँ। याद गर्नुहोस् है, यगण भन्छौँ। यगण भन्नाले य माता भन्ने बुझ्नु पर्यो। त्यसरी यसलाई हामी के भन्छौँ, मगण भन्छ है। मागण होइन मगण है। फेरि अगाडिको वर्ण भनेको छ, यहाँ आकार छ भने आकारबाटै गणना चाहिँ हुँदैन, त्यो चाहिँ अकारमै मात्रै गणना हुन्छ है। गणको नामाकरण गर्दाखेरि यो यगण भयो, यो मगण भयो। अब यसको नाम भन्नु त तगण, यसको नाम रगण, यसको नाम जगण, जगण। याद गर्नुहोस् है, यो जगण भयो, यो भगण, यो नगण र यो चाहिँ सगण। गणका नाम चाहिँ यसरी राखिएको छ। यिनका सुरुवातका वर्णबाट है, जुन य माता, माता र, तारा ज, राजभा, जभान, भानस, नसल, सलगा, हामीले जुन 8 वटा समूह लेख्यौँ यहाँ, यी समूहलाई हामी गण भन्छौँ। गणको नाम चाहिँ यिनको सुरुवातको अक्षरबाट यगण, मगण, तगण, रगण, जगण, भगण, नगण, सगण, यसरी 8 वटा गणहरू तयार हुन्छन्। अब यी 8 वटा गणलाई हामीले चाहिँ एउटा सङ्केतको रूपमा प्रयोग गर्छौँ है। फेरि यिनलाई सङ्केतमा रूपान्तरण गरिन्छ। जस्तो हामी अहिले नेपाली भाषामा छौँ, अन्य भाषामा जाँदाखेरि जस्तो अब नेपाली र हिन्दी, जस्तो मैले अघि पनि भने मैथिली आदि इत्यादि भनौँ, ती संस्कृतकै कुरा गरौँ, ती संस्कृत परिवारभित्रका भाषाहरू हुन् नि, तथापि अलग अलग भाषा भएको हुनाले ती एउटै कुरालाई एउटै रूपमा प्रयोग गरिराख्यो भनेदेखि अन्य भाषामा जाँदाखेरि त्यसलाई पहिचान गर्न, प्रयोग गर्न, बुझ्न, बुझाउन कठिनाइ हुनसक्छ। त्यसको लागि हामी के गर्छौँ, सङ्केत प्रयोग गर्छौँ। सङ्केत प्रयोग गरिसके पछाडि के हुन्छ भन्दाखेरि त्यसलाई एक प्रकारले भन्नुपर्दाखेरि सामान्यीकरणको रूपमा प्रयोग हुनसक्छ। जसरी तपाईँहरूले गणितमा कतिपय चाहिँ सूत्रहरू अथवा कतिपय चिन्हहरूलाई हामी के गर्छौँ, सङ्केतहरू प्रयोग गर्छौँ नि। जस्तै पाई भन्छौँ होइन, थीटा भनिन्छ, ट्यान भनिन्छ, अनि यस्ता किसिमका चाहिँ तिनका कतिपय सङ्केतहरू छन् नि। अनि डिग्री भन्नु पऱ्यो नि, त्यो डिग्री भनेर लेख्नु पऱ्यो नि, एउटा सानो थोप्लो पोइन्ट गोलो राख्दैछ डिग्री भन्ने बुझियो। एङ्गल लेख्नलाई पुरा एएनजिएलई लेख्नु परेन नि त। त्यस्तै हो कि यसमा पनि सङ्केत राखिन्छ। त्यो सङ्केतलाई पढ्ने चाहिँ कसरी हो, के हो, त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो। सबभन्दा पहिला यिनलाई हामीले के गर्छौँ, सङ्केतका रूपमा प्रयोग गर्छौँ। सङ्केतहरू कस्ता खालका हुन्छन् भन्दा 2टा हुन्छन्। याद गर्नुहोस्, मुख्य रूपमा सङ्केत 2वटा हुन्छन्। याद गर्नु होला, एउटा सङ्केत यो अङ्ग्रेजीको आई जस्तो रूपमा मान्नुहोस् यसलाई अहिले एकछिनको लागि, जसलाई हामीले पढ्दाखेरि चाहिँ के भनेर पढ्छौँ, यसको नामाकरण, यसलाई उच्चारण पढ्ने बेलामा हामीले के भनेर पढ्नुपर्छ भन्दाखेरि लघु, यसको नाम हो लघु। आई जस्तो खालको जुन सिम्बल हुन्छ, सङ्केत हुन्छ, यसलाई हामीले लघु भनेर पढ्ने, चिन्ने है, लघु, यो सङ्केतको नाम हो लघु। अर्को चाहिँ अङ्ग्रेजी यस जस्तो खालको, यस्तो किसिमको सङ्केत हुन्छ जसको नाम हो गुरु। हेर्नुहोस् है, आई जस्तो चाहिँ लघु, यस जस्तो चाहिँ गुरु। लघु गुरु जम्मा 2वटा सङ्केत हुन्छन्। तपाईँ यसलाई लघु, यसलाई गुरु है, पढ्दाखेरि चाहिँ त्यसरी। अब यहाँ अहिले एकछिनको लागि बुझ्नको लागि हामी के भन्न सक्छौँ, आइएस
अथवा यस्तो भन्न सक्छौँ एकछिनको लागि, तथापि लघु गुरु, त्यसरी त्यसलाई चाहिँ हामीले पहिचान गर्नुपर्छ। अब यो य गण भनेको कस्तो किसिमको हुन्छ त भन्दाखेरि यसको सङ्केत चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ यो आई जस्तो अथवा लघु, दुईवटा चाहिँ यस जस्तो अथवा गुरु, यो भएपछि य गण मानिन्छ। य गणको सङ्केत चाहिँ यो, एउटा आई दुईटा यस, यसरी बुझ्नु होला। अहिले यो किन यस्तो भन्दाखेरि यसमा अकार छ, यी दुईटामा आकार छन्। आकार भएकोलाई गुरु मानिन्छ, अकार भएकोलाई लघु मानिन्छ। यसरी अहिलेलाई एकछिनको लागि यसरी बुझ्नु होला है, यसको सङ्केत यो। यसमा तीनवटै आकार भएको हुनाले यसमा तीनवटै यसरी यस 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 जस्तो तीनटा यस जस्तो राखिन्छ। यसको सङ्केत चाहिँ यो। यसमा चाहिँ दुईवटा सुरुमा आकार छ, एउटा चाहिँ अन्तिममा अकार भएको हुनाले दुईवटा यस यस लेखेर एउटा आईको रूपमा लाने हो है। यसमा के छ, एउटा चाहिँ आकार छ, एउटा चाहिँ अकार छ, फेरि अर्को आकार छ। त्यसकारण यसको सङ्केत यस्तो किसिमको हुन्छ, यस आई यस भने जस्तो खालको हुन्छ। यसमा सुरुमा के छ, अकार छ, बिचमा आकार छ, फेरि यतातिर के छ, अकार छ। हेर्नुहोस् है, अकारलाई आई जस्तो, आकारलाई यस जस्तो, यस्तो रूपमा यसलाई सङ्केत राख्दै जानुहोस्। अब यो आकार छ, अकार छ, अकार छ, त्यसको हुनाले यस आई आई भने जस्तो रूपमा आयो। अब यसमा के छ, तीनवटै अकार मात्रै छ, तीनवटै आई मात्रै हुने भए, आई जस्तो मात्रै हुने भए अथवा लघु हुने भए है। यसलाई मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु, लघु गुरु हो। यसलाई बुझ्नको लागि तपाईँले सजिलोको लागि आई यसको रूपमा सङ्केतलाई बुझ्न सक्नुहुन्छ, यति हो। यसमा चाहिँ अकार दुईवटा अनि अन्तिममा आकार एउटा भएको हुनाले यसरी लघु लघु गुरु। हेर्नुहोस् है, त यो रूपमा यसको चाहिँ गणको चाहिँ के हुन्छ भन्दाखेरि सङ्केत यसरी राखिन्छ। यो सङ्केत हो, यो गणको सङ्केत। यो गण यो भयो, गणको नाम यो भयो, गणको सङ्केत चाहिँ यो भयो। हेर्नुहोस् है, गणको सङ्केत हो यो। फेरि एकपल्ट राम्रोसँग हेर्नु होला, लघु गुरु गुरु, गुरु गुरु गुरु, गुरु गुरु लघु, गुरु लघु गुरु, अनि लघु गुरु लघु, गुरु लघु लघु, अनि तीनवटा लघु छ, अनि लघु लघु गुरु। यसरी आए पछाडि जस्तो यो देखिसके पछाडि अब हामीले चाहिँ बुझ्नु चाहिँ के पर्छ भने, अन्ततः बुझ्नुपर्छ के भने, तीनवटा लघु आयो भने मानिलिनु यसलाई नगण भन्न बुझ्नु पर्यो है, तीनवटा चाहिँ गुरु आयो भने यसलाई मगण भन्न बुझ्नु पर्यो। हेर्नुहोस् है, अब यो कुराहरू चाहिँ के छ भन्दाखेरि यसको एउटा सूत्रलाई सम्झाउनको लागि, सम्झिनको लागि, हुन त यो तपाईँहरूलाई त्यति सहज नहोला, तथापि मैले अघि पनि भने संस्कृत साहित्यबाट यसको प्रभाव छ, त्यसको हुनाले त्यहीँबाट नै यी कुराहरू सङ्केत गराइएका छन्। हेर्नुहोस् है, त्यहाँ के भनिएको छ भन्दाखेरि जस्तै मस्त्री गुरुस्त्री लघुस्य नकारो, हेर्नुहोस् है, भादी गुरु पुनरादि लघुरिय, जो गुरु मध्य गतर ल मध्य स्वन्त गुरु कथितन्त लघुस्त भनिएको छ है। अर्थात् के भनेको भन्दाखेरि म स्त्री गुरु स्त्री, ममा तिनटै गुरु हुन्छन् भनेको, मका तिनवटा गुरु हुन्छन् रे। लघुस्य नकारो, नमा चाहिँ तिनटै लघु हुन्छन् भनेको। हेर्नुहोस् है, भादी गुरु भन्छ, भमा चाहिँ सुरुमा गुरु हुन्छ भन्छ। खै कहाँनिर छ भ, हेर्नु त, ओ भमा चाहिँ सुरुमा गुरु हुन्छ भन्छ के। होइन, यसरी हामीले यो सङ्केतहरूलाई के गर्न सक्छौँ, पहिचान यसरी गर्न सक्छौँ है। लघु गुरु तपाईँहरूले यसरी यतिसम्म अहिले बुझ्नु होला। यहाँसम्म तपाईँहरूका कुनै जिज्ञासा छ भने कृपया यो कार्यक्रम प्रसारण भइसके पछाडि यहाँहरूले हेर्दाखेरि कुनै जिज्ञासा रह्यो भने त्यहाँ चाहिँ टेलिभिजनको स्क्रिनमा अथवा तपाईँहरूको आफ्नो चाहिँ मोबाइलको स्क्रिनमा, फेसबुकमा हेर्दा अथवा युट्युबबाट हेर्दाखेरि त्यहाँ देखाइने जुन एड्रेस हुन्छ त्यो एड्रेसमा चाहिँ तपाईँहरूले आफ्नो कमेन्टहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यसलाई म आगामी कार्यक्रमहरूमा उचित किसिमले सम्बोधन गर्ने प्रयास गर्नेछु। अब यति कुरा भइसके पछाडि यसको आधारमा हामी कसरी चाहिँ कविता तयार गर्न सक्छौँ अथवा कसरी पहिचान गर्न सक्छौँ, यी कुराहरूतिर फेरि म यहाँहरूको ध्यान आकर्षण गराउँछु। आधार चाहिँ यही हो। मैले अहिले यसलाई एकछिन
यतिलाई चाहिँ मेटेँ है। लघु गुरु भन्ने कुराहरू याद गर्नु होला यहाँहरूले, नभए मैले यता लेखेँ एकछिनको लागि। यो लघु हो, यो चाहिँ गुरु हो है। हामीले यिनलाई प्रयोग गर्ने क्रममा जस्तो कविता तयार गर्नु पर्यो अथवा अरूले लेखेको कविताको छन्द पहिचान गर्नु पर्यो। दुवै काम मैले अघि पनि भनेको छु, पहिचान प्रयोग दुवै कामको लागि यो चाहियो। त यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि ती वर्णहरू हाम्रो अब भाषामा प्रयोग हुने वर्णहरूलाई याद गर्नु पर्यो। वर्णहरू तपाईँहरूलाई थाहा छँदैछ कति प्रकारका छन् वर्णहरू? 2, स्वर वर्ण, व्यञ्जन वर्ण। याद गर्नुभयो? हामीले केटाकेटी बेलादेखि नै पढिआएका छौँ नि, जस्तै अ आ इ ई हैन, यिनीहरूलाई हामी स्वर वर्ण भन्छौँ। क ख ग घ यिनीहरूलाई हामी व्यञ्जन वर्ण भन्छौँ। र भाइ बहिनीहरूलाई अर्को पनि एउटा जानकारी पाउनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो भाषामा प्रयोगमा के हुन्छ भन्दाखेरि उच्चारण हुने वर्णहरू र उच्चारण नहुने वर्णहरू पनि छन्, संयुक्त उच्चारण हुने वर्णहरू पनि छन् है। अरू कस्तो हुन्छ भन्दाखेरि लेखिन्छन् कतिपय वर्णहरू त्यो उच्चारणमा आउँदैनन्। ती कुराहरू पनि छन् यसमा बुझ्नुपर्ने कुराहरू। अब अरू जस्तो ह्रस्व दीर्घ आदि इत्यादि कुराहरू त छँदै नै छन्, मात्राहरूका कुरा छन्। आकार इकार जुन छ नि त्यो मात्राहरूका कुरा भए। आधा अक्षरहरू, रेफहरू है, रकारकै पनि धेरै प्रकारको चाहिँ आधा रूप हुन्छ नि त। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई भाइ बहिनीहरूले एकछिन सम्झनु होला दिमागमा। जस्तै क सिङ्गो क र आधा कमा के फरक छ? जस्तो तपाईँ आधा कलाई स्वतन्त्र रूपमा उच्चारण गर्न सक्नुहुन्न, सिङ्गो कलाई उच्चारण गर्न सक्नुहुन्छ। अको चाहिँ आधा रूप हुँदैन हैन, सिङ्गै हुन्छ। रु ह्रस्व दीर्घ भन्ने क्रममा जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रु पनि ह्रस्व दीर्घ हुन्छ भन्ने खालको त्यस्तो खालको कहिलेकाहीँ दिमागमा क्वेसन आउँछ। त्यसो भएको हुनाले यस्ता खालका सामान्य खालका कुराहरू जस्ता देखिन्छन् हेर्दाखेरि, तर तिनले यस्ता कुराहरूमा चाहिँ असाध्यै ठुलो भूमिका निर्वाह गर्छन् है। उच्चारणको आधारमा यसलाई धेरैभन्दा धेरै प्रयोग गर्न जान्नुपर्छ, प्रयोग गराउन सक्नुपर्छ। अब यसको कुरा के हो त भन्दाखेरि, मैले यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि, तपाईँले अब यो प्रयोगको लागि हाम्रा वर्णहरू याद गर्नुहोस्। त वर्णहरू याद गर्दाखेरि यहाँ स्वर वर्ण व्यञ्जन वर्ण जुन छँदैछन् तिनको प्रयोग कसरी गर्ने भन्ने कुरालाई तपाईँले असाध्यै राम्रोसँग जान्नुपर्छ। जस्तै अब लघु र गुरुको कुरा गरियो, लघु हुने वर्णहरू चाहिँ कुन कुन हुन् त त्यो कुरा चिनौँ। कुन कुन वर्ण लघु हुन्छन् भन्दा याद गर्नु होला, अ इ उ ऋ अ। याद गर्नुहोस् है। अर्थात् योसँग लागेको अब व्यञ्जन वर्णमा यी चाहिँ स्वरहरू चाहिँ मिसिएकोहरू पनि है, त्यसरी बुझ्नु होला। भन्न खोजे जस्तो अ भन्नाले तपाईँले क पनि बुझ्नु पर्यो, च बुझ्नु पर्यो, प बुझ्नु पर्यो, कुनै पनि बुझ्नु पर्यो। जसमा अकार मात्रै छ यसलाई बुझ्नु पर्यो। इ भन्नाले जस्तै कि बुझ्नु होला अथवा चाहिँ मानिलिउँ गी बुझ्नु होला अथवा चाहिँ जी बुझ्नु होला। यस्तो व्यञ्जन वर्णमा यिनीहरूको चाहिँ प्रयोग भएको, यो स्वर वर्णहरू प्रयोग भएकोलाई बुझ्नु होला है। बुझ्नुभयो? जस्तै यसलाई यसरी उ भन्नाले यस्तो पनि बुझ्नु पर्यो, माफ गर्नु होला हैन। यस्तो कुनै पनि चाहिँ व्यञ्जन वर्णमा यो स्वरहरू मिसाएकोलाई बुझ्नु होला। रि भन्नाले जस्तो तपाईँले क्रि बुझ्नु होला हैन, अथवा प्रि बुझ्नु होला, यस्ता खालका बुझ्नु होला। अ भन्नाले जस्तै चन्द्रमा माथि चाहिँ भएकाहरूलाई यसरी चाहिँ बुझ्नु होला। कुनै पनिलाई आवश्यकता अनुसार प्रयोग हुन्छन् ती कुराहरूलाई बुझ्नु होला। जोस् यी चाहिँ लघु हुने, यिनीहरूसँग यही किसिमका स्वरहरू आउनेहरू चाहिँ लघु हुने। हेर्नुहोस् है, अथवा यो किसिमको सङ्केत प्रयोग हुने, यो सङ्केत प्रयोग हुने वर्णहरू चाहिँ यिनीहरू। अब गुरु हुने, गुरु हुने वर्णहरू चाहिँ के छन् हेर्नुहोस् है। जस्तो अब यो यति भनेपछि बाँकी के भयो? जस्तै आ, अ भए यता गएपछि आ बाँकी रह्यो। इ यहाँ गएपछि अर्को इ छ नि, यो यता आयो। उ यता गएपछि अर्को उ छ नि जुन यता आयो, दीर्घ उ दीर्घ इ, यिनीहरू आए। अब ए बाँकी छ, ऐ बाँकी छ, ओ बाँकी छ, औ बाँकी छ,
अङ बाँकी छ अनि मैले यहाँनिर लेखेँ है, यो विसर्ग लागेको अ, यसलाई अह भनेर उच्चारणमा त ह उच्चारण आउँछ, अह भनेर उच्चारण हुन्छ। ल यी भए अर्थात् यिनमा पनि तपाईँले अघि भने जस्तै के बुझ्नुहोस् भने यिनलाई व्यञ्जन वर्णमा पनि मिलाएर हेर्नुहोस् है। जस्तै भन्न खोजेको का अथवा कि, यसरी कु, के, कुनै पनि व्यञ्जन वर्णमा मिलाउँदै लिएर जानुहोस्, हेर्दै जानुहोस् कुनै पनिमा। अब यति भइसके पछाडि तपाईँले लघु हुने इ, गुरु हुने इ, यिनको पहिचान गर्नुभयो। यहाँनिर भाइ बहिनीलाई मैले अलिकति थोरै के भन्नुपर्ने हुन्छ भने जुन वर्ण गुरु हुन्छ भनेर यहाँ मैले यहाँ उल्लेख गरेँ, जुन वर्ण गुरु हुन्छ भनेर मानिएको छ, ती वर्णहरू कुनै पनि हालतमा लघु हुन सक्दैनन्। गुरु हुने भनेर भनिएका वर्ण गुरु मात्रै हुन्छन्, ती लघुको रूपमा कहिलेकाहीँ पनि प्रयोग हुँदैनन्, कुनै पनि परिस्थितिमा तिनको प्रयोग हुँदैन। गुरु हुने गुरु मात्रै हुन्छ। तर केही विशेष परिस्थिति छन्, ती विशेष परिस्थितिमा चाहिँ के छ भन्दाखेरि लघु हुने भनेर भनिएका वर्णहरू पनि गुरु हुन्छन्। यो चाहिँ अलिकति भाइ बहिनीहरूले विचार गर्नुपर्ने, बुझ्नलाई अलिकति थोरै सोच्नुपर्ने कुराहरू छन्। लघु हुने भनिएका वर्णहरू पनि गुरु हुन्छन् कतिपय परिस्थितिमा। फेरि पनि स्पष्ट बुझ्नु होला, गुरु हुने भनेर भनिएका यी लघु हुँदैनन्, लघुको रूपमा प्रयोग हुँदैनन्, फर्केर आउँदैनन् यिनीहरू लघुतिर। तर यी चाहिँ गुरु हुन सक्छन्। त्यो चाहिँ माफ गर्नुहोस्, परिस्थितिमा भर पर्ने, कन्डिसन्स एप्लाई भने जस्तो हो। यो कस्तो चाहिँ परिस्थिति आउँछ, कस्तो कन्डिसन आउँछ त्यसमा भर पर्छ। यिनीहरूमा चाहिँ त्यस्तो किसिमको स्थिति आइदिन्छ। त्यो भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारो पार्ने किसिमका कुराहरू चाहिँ के छन्, लघु हुने वर्ण नै गुरु भइदिन्छ। अब त्यो कस्तो खालको अवस्था छ त त्यसको, म त्यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। लघु हुने भनिएको वर्ण गुरु हुने सम्भावना कस्तो अवस्थामा। यसमा मैले मुख्य रूपमा तीनटा कुरा गर्न चाहेँ है, तीनटा कुरा गर्न चाहेँ। एउटा कुरा के गर्न चाहेँ भने संयुक्त व्यञ्जन वर्ण। यो संयुक्त व्यञ्जन वर्ण हुन त यसलाई अर्को दोस्रो नम्बरले पनि मिलाउन सकिन्छ, त्यो छुट्टै कुरा छ। अलिकति मैले यहाँहरूलाई किन यो चाहिँ कुरा उठाएँ भनेखेरि संयुक्त व्यञ्जन भनेको के हो भने जस्तो हामीले यो क्ष, त्र, ज्ञ यिनीहरूलाई हामी संयुक्त व्यञ्जन भन्छौँ। यी सधैँ गुरु हुँदा नै हुँदैन, सधैँ लघु हुँदा नै हुँदैनन् है। फेरि त्यस्तो अवस्था छ यिनको, कहिलेकाहीँ लघु पनि भइदिने, कहिलेकाहीँ गुरु पनि भइदिने, अथवा यिनका कारणले अरू गुरु भइदिने, त्यस्तो पनि छ। फेरि यी आफै गुरु नभइकन यिनका कारणले अर्कालाई गुरु बनाइदिने, त्यस्तो पनि अवस्था आउँछ। मैले यो संयुक्त व्यञ्जन वर्ण किन उठान गरेको भन्दाखेरि जस्तै अघि यहाँ कुरा गरिएको थियो नि, अ भन्नाले तपाईँले क बुझ्नु होला, च बुझ्नु होला, प बुझ्नु होला, कुनै पनि व्यञ्जन वर्ण बुझ्नु होला भनेको थिएँ। अब छ भनेको पनि हुन त त्यही हो, त्यस्तै हो, तथापि अलिकति तीनटाको चाहिँ थोरै स्वभावका कुरा फरक छन्। त्यही भएर यिनलाई संयुक्त व्यञ्जन भनिएको छ। अर्थात् यिनमा दुईवटा व्यञ्जन वर्णहरू मिलेका छन्, मिसिएका छन्। भन्न खोजेको के हो भन्दाखेरि यो छ हुनको लागि यो क अनि स, क र स दुईटा हलन्त रूपमा र एउटा अ चाहिँ स्वर वर्णको रूपमा आइसके पछाडि मात्रै यो छको निर्माण हुन्छ। याद गर्नु होला है। हामी हुन त यसलाई छे भनेर नि कहिलेकाहीँ उच्चारण गर्छौँ होइन, क्षेत्रज्ञ यस्ता खालका उच्चारण हुन्छन्। अब वास्तवमा ती उच्चारणहरू अलिकति त्यसलाई शुद्ध मानिँदैन छ। त यसमा तपाईँलाई यस्तो होला र भन्ने लाग्छ भने तपाईँ एउटा के प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँको हातमा पक्कै मोबाइल छ। मोबाइलमा एउटा एप्लिकेसन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो हाम्रो किबोर्ड भन्ने एउटा नेपाली अक्षर लेख्नको लागि प्रयोग हुने एप्लिकेसन हो यो। मलाई लाग्छ तपाईँहरूको मोबाइलमा त्यो एप्लिकेसन पक्कै होला। त्यसमा तपाईँ नेपाली अक्षरको टाइप गर्नको लागि अङ्ग्रेजी अल्फाबेट राख्नुहोस्, तर नेपाली अक्षर टाइप गर्ने त्यसमा राख्नुहोस् है। त्यसमा तीन प्रकृतिको आउन सक्छ नि त होइन।
त्यसमा राख्नुस्। त्यसमा राख्दाखेरि यो छ वर्ण लेख्ने बेलामा तपाईँले कसरी लेख्नु पर्ला यसरी प्रयोग गरेर हेर्नुहोस् त। तपाईँको मोबाइल एप्लिकेसनमा तपाईँले छ लेख्नुभन्दा अगाडि के एस एच ए यो नलेखिकन यो तपाईँको छ हुँदैन। हामीले 12 खरीमा यदि तपाईँले 12 खरी भनेर पढ्नु भएको छ भने 12 खरीमा पनि नेपाली अल्फाबेटलाई यसरी देखाइएको हुन्छ, छले त के एस एच ए भनेर लेखिएको हुन्छ हैन। हुन त अब कतिपय अहिले अब जस्तो थर क्षेत्री भन्ने थर छ भने कतिपयले चाहिँ छत्री भन्ने थर छ भने कतिपयले के गर्नुहुन्छ भन्दाखेरि CHETR लेख्नुहुन्छ। हुन त त्यो अब आफ्नो आफ्नो किसिमको कुरा भयो, कसले के लेख्ने कसले के लेख्ने अनि नाम थरको कुरा त अधिकार आफ्नो व्यक्तिमै भर पर्ने विषय भयो। कसैले त्यसमा दाबी गर्ने कुरा नै भएन, संशोधन गर्ने कुरा नै भएन। तथापि के भन्छ त वर्णमालाले के भन्छ भन्दाखेरि क्ष हुनको लागि के एस एच ए चाहिन्छ भन्छ। अब तपाईलाई थाहा छ के भनेको के हो, क हो। के ए भएपछि मात्रै यो क पुरा हुन्छ, यति भएपछि त यो आधा मात्रै भयो। एस एच भनेको के हो, स हो। यसमा हेर्नुहोस् है, एस एच। अब ए भनेको चाहिँ के हो, अ हो। यसरी तपाईले के गर्न सक्नुहुन्छ, यसै रूपलाई पनि तपाईले बुझ्न सक्नुहुन्छ। छ भनेको एउटा के हो, संयुक्त व्यञ्जन वर्ण। यो संयुक्त व्यञ्जन वर्णलाई मैले यहाँ फेरि पनि तपाईहरुलाई नम्रताका साथ के भन्न चाहन्छु भने यो हेर्दाखेरि के हुन्छ, अरु वर्ण जस्तै देखिएता पनि यो संयुक्त व्यञ्जन हो। संयुक्त व्यञ्जन भएको हुनाले यसले सधैँभरि लघु मात्रै रूप निर्धारण गर्दैन, यसले कहिलेकाहीँ अरूलाई गुरु बनाइदिन्छ। यसको कारणबाट अरू गुरु बनिदिन्छन् है। त्यो रूपमा मैले तपाईहरुलाई यहाँ सम्झाउन खोज्दैछु। अब अर्को छ त्र। र त्र भनेको के हो, त र अ। यसमा चाहिँ तपाईहरुलाई मलाई लाग्छ विश्वास लाग्छ होला पक्कै पनि। त र अ तीनटालाई एकचोटि पढ्नुस्, त्र हुन्छ। यसो हेर्दा हो जस्तो पनि लाग्छ है। यसमा चाहिँ अरु भन्दा अलिकति बढी विश्वास लाग्छ यहाँ। त र अ, त र अ तीनटालाई एकचोटि भन्नुस्, त्र हैन। अब यो यसले पनि आफू हेर्दाखेरि लघु जस्तो देखिए पनि यसले आफू वा अरूलाई गुरु बनाइदिन्छ। र अर्को छ ज्ञ। त ज्ञ चाहिँ फेरि मलाई लाग्छ तपाईहरुलाई छमा जस्तो पहिचान गर्न गाह्रो परिराखेको छ, त्यो भन्दा बढी गाह्रो अप्ठ्यारो चाहिँ मलाई लाग्छ तपाईलाई ज्ञमा हुन्छ है। ज्ञमा हुन्छ किनभने अलिकति यो चाहिँ जस्तै यसमा ज य अ भनिएको छ। अब छमा क स अ, त्रमा त र अ, यसमा चाहिँ ज य अ भनिएको छ। अब ज्ञमा ज कहाँबाट आयो, किन आयो होला र यस्ता खालका कुरा हुन सक्छन्। यो उच्चारणमा भर पर्ने, लेखाइमा भर पर्ने यी किसिमका कुराहरू रहे। त्यसलाई तपाईले अर्को रूपमा म तपाईलाई के भन्न चाहन्छु भने तपाई नेपाली शब्दकोशमा शब्दहरू खोज्दै जानुहोस्। जस्तो अंग्रेजी डिक्सनरी भन्छौं नि, त्यसमा अल्फाबेटिकल अर्डर हुन्छ, ABCD को क्रममा आइराख्छ। नेपालीमा पनि हुने त त्यही हो, वर्णानुक्रममा। त तपाईले यो क्षेत्र ज्ञबाट सुरुवात भएका वर्णहरूलाई नेपाली शब्दकोश पल्टाएर हेर्नुस्। यदि आफूसँग छ भने वा कहिलेकाहीँ आफ्नो चाहिँ साथमा आइपुग्यो कहीँबाट भने त्यहाँ पल्टाएर हेर्नुस्। क्षेत्र ज्ञबाट सुरुवात भएका वर्णहरू त्यो चाहिँ शब्दकोशको अन्तिममा राखेका हुँदैन। अन्तिममा त हमा गएर टुङ्गिएको हुन्छ है। हमा क्षेत्रज्ञ त हुँदैन, त्यहाँ त्यो बीचमा हुन्छन्। तपाईले छ हेर्नु पर्यो भने क को चाहिँ अन्तिमतिर गएर खोज्नुपर्छ, त्र को कुराहरू खोज्नलाई त को अन्तिमतिर गएर खोज्नुपर्छ, ज्ञ का कुराहरू खोज्नलाई ज को अन्तिमतिर गएर खोज्नुपर्छ है। नत्र बीचमा गयो भने फेला पर्दैन, बेकारमा यो शब्दकोशै गलत रहेछ भनेर फेरि भन्ने दिन आउला, याद गर्नु होला। कहिलेकाहीँ हामीलाई त्यस्तो पनि हुन्छ कि दिमागमा खोज्दा भेटिँदैन, अनि यो कस्तो मिस्टेक शब्दकोश रहेछ भनिदिन्छौँ हामी। कति आनन्दसँग टिप्पणी गर्न सजिलो हुन्छ। त वास्तवमा शब्दकोश मिस्टेक भएको हो कि आफ्नो खोजाइ मिस्टेक भएको हो, त्यो चाहिँ खोज्दै जाँदा, पढ्दै जाँदा, बुझ्दै जाँदा थाहा हुने कुरा। यी कुराहरू एउटा चाहिँ संयुक्त व्यञ्जन वर्णको कारणले गर्दाखेरि लघु हुने वर्णलाई यसले गुरु बनाइदिन्छ। एउटा त्यस्तो छ अवस्था। यसको प्रयोगहरू हामी गरौँला, उदाहरणको रूपमा हामी प्रयोगहरू गरौँला। अहिले म यहाँहरूलाई यो कुराहरू मात्रै सम्झाउँदैछु। दोस्रो अवस्था के हुन्छ भने दोस्रो अवस्था चाहिँ क्षेत्रज्ञ मात्रै होइन,
कहिलेकाहीँ आधा अथवा हलन्त चाहिँ लेखिएका वर्णहरू त अरू पनि हुन्छ। त्यो हलन्त वर्णले पनि के गर्छन् भन्दाखेरि हलन्त वर्णको प्रयोग हुँदा व्यञ्जन संयुक्त व्यञ्जन वर्णको प्रयोगले एउटा हुन्छ, अर्को हलन्त वर्णको प्रयोगले पनि त्यस्तो भइदिन्छ है। लघुलाई गुरु बनाइदिन्छ। हलन्त भनेको के हो याद छ तपाईँहरूलाई? दुई थरी हुन्छ नि नेपालीको लेखाइमा, एउटा यस्तो एउटा कस्तो यस्तो। यो सिङ्गो हुन्छ, यो खुट्टा काटेको हुन्छ नि त, यसलाई हामी के भन्छौँ? अजन्त भन्छौँ। याद गर्नुहोस् है, यो अजन्त, त यो चाहिँ हलन्त। आधा रूपमा लेखिनु अथवा खुट्टा काटेर लेख्ने अथवा आधा रूपमा लेखिनु हलन्त। हलन्त उच्चारण हुने जुन वर्णमा गएर हलन्त उच्चारण हुन्छ त्यो वर्णले के गरिदिन्छ भन्दाखेरि आफूभन्दा अगाडितिरकोलाई लघु भयो भने गुरु बनाइदिन्छ। यो संयुक्त व्यञ्जन वर्ण जस्तै हो यो पनि। कहिले कतिपय विद्वानहरूले के भन्नुहुन्छ, यो दुईटैलाई एकै ठाउँ राखेर कुरा गरिदिनुहुन्छ, हलन्त भनेपछि संयुक्त रूपमा आइहाल्छ, एउटै कुरा हो भन्ने खालको कुरा नै हुन्छ। मैले चाहिँ यहाँहरूलाई किन फरक तरिकाले कुरा गरिदिएँ भने क्षेत्रज्ञ हेर्दाखेरि तपाईँहरूले अकारकै रूपमा देख्नुहुन्छ, त्यसो भएको हुनाले त्यसलाई अलिकति छुट्याएर हेरौँ है भन्ने अर्थले मात्रै मैले त्यो कुरा राखिदिएँ। हलन्त वर्णको प्रयोग हुँदाखेरि त्योभन्दा अगाडिको चाहिँ के हुन्छ भन्दा त्यसले गुरु बनाइदिन्छ। लघु हुन्छ तथापि त्यसले गुरु बनाइदिन्छ, याद गर्नु होला। अनि तेस्रो अवस्था छ लघु भए पनि गुरु हुने। मैले तीनवटा भनेको छु, याद गर्नु होला है। तेस्रो अवस्था छ, त्यो भनेको के हो भने कविताको एउटा हरफलाई हामी के भन्छौँ, एक पंक्तिलाई हामी के भन्छौँ, त्यसलाई पद पनि भनिन्छ है। कविताको चाहिँ एउटा लाइन, जति लामो लाइन हुन्छ, मान्नुहोस् तपाईँले यहाँदेखिबाट लेख्दै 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 ल्याउनु भयो, यहाँसम्म आइसके पछाडि यो अन्तिममा आउने यो सबैलाई एउटा पद मानिन्छ, एउटा पाउ मानिन्छ। हेर्नुहोस् है, पाउ मानिन्छ, पद मानिन्छ, हरफ हो, पंक्ति हो, छुट्टै कुरा। अन्य अर्थमा पद भन्नाले शब्दलाई मात्रै बुझिन्छ। यहाँनिर चाहिँ त्यो पुरै पाउलाई, पुरै पंक्तिलाई, पुरै लाइनलाई नै, पुरै हरफलाई नै हामी के भन्छौँ, पद भन्न सक्छौँ है यो सन्दर्भमा। त त्यो पदको अन्त्यमा यदि पदको अन्त्यमा प्रयोग हुँदाखेरि चाहिँ तपाईँको लघु वर्ण तपाईँले प्रयोग गर्नुभयो भने पनि त्यो गुरु नै मानिन्छ। त्यो आफै रूप फेरिने त्यसले चाहिँ होइन, अथवा त्यसले अर्कालाई रूप फेरिदिँदैन, अन्तिममा आए पछाडि चाहिँ त्यो चाहिँ गुरु मानिन्छ। याद गर्नुहोस् है, त्यो गुरु मानिन्छ, त्यसलाई लघु मानिँदैन। सामान्यतया यो चाहिँ गुरु मानिने, लघु हुँदा हुँदै पनि गुरु मानिने अवस्था। यी त मैले अघि पनि भनिसकेँ, कहिले पनि लघुमा रूपान्तरण हुँदैनन्, गुरुका गुरु नै हुन्। तर यी चाहिँ कहिलेकाहीँ लघु भए पनि गुरु हुन सक्छन्। गुरु बनाउने कसले त? एउटा संयुक्त व्यञ्जन वर्ण यिनको चाहिँ पछाडितिर आइदियो भने यिनलाई गुरु बनाइदिन्छ। अर्को हलन्त वर्णको प्रयोग यिनका पछाडितिर आइदियो भने यिनलाई गुरु बनाइदिन्छ। अर्को पदको अन्त्यमा यी चाहिँ वर्णहरू चाहिँ प्रयोग भइदिएछन् भने यी फेरि आफै गुरु भन्छन्, स्वतः गुरु भन्छन्। यसमा एउटा भनाइ के छ भने सानु स्वरस्य दीर्घस्य विसर्गी च गुरुर्भवेत् वर्ण संयोग पूर्वश्च तथा पदान्त गोपी वा, यस्तो खालको भनाइ छ, सूत्र छ है। यसलाई पनि एउटा सूत्रात्मक रूपले भनाइ मानौँ। अनुस्वार लागे पछाडि, अनुस्वार भन्नाले के बुझ्नुहुन्छ तपाईँले? याद गर्नुहोस्, अनुस्वार भने के? जस्तै एउटा अनुनासिक, अर्को अनुस्वार भन्ने हुन्छ नि, फेरि याद गर्नु होला। अनुनासिक, अर्को चाहिँ अनुस्वार। यो अनुनासिक भने के? जस्तै हामी चन्द्रबिन्दु भन्छौँ, याद गर्नुहोस् है। जस्तो मैले यहाँ भनेको छु नि, हो यो अनुनासिक। यो चाहिँ अनुस्वार भनेको शिरबिन्दु भन्छौँ, जस्तै हामीले अङ भन्यौँ नि, यो अनुस्वार। याद गर्नुहोस् है, यो अनुस्वार चिन्ह हो। हामीले हुन त शिरबिन्दु चन्द्रबिन्दु भनेर भनेका छौँ। अब सजिलो बुझ्नलाई सजिलो, चन्द्रमा जस्तो भएपछि चन्द्रबिन्दु भन्यौँ
हैन। त्यसको डिकोको माथि र ट्वाक्क थोप्लो लाग्ने भएको हुनाले शिरबिन्दु भनिदियौँ। वास्तवमा तिनका नाम चाहिँ अनुनासिक अनुस्वार। चन्द्रबिन्दु अनुनासिक हो, शिरबिन्दु अनुस्वार हो। अब त्यो पनि हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। के भन्छ त्यसमा अघि मैले भनेको भनाइमा भन्दाखेरि त्यसलाई मैले नेपालीमा तपाईँलाई बुझाउनु आवश्यक छ। सानो स्वारस्य अथवा अनुस्वार लागेको पनि दीर्घ हुन्छ भन्न खोजेको। यहाँ दीर्घ हुनेको कुरा मात्रै छ यसमा है। अनि विसर्ग लागे पछाडि दीर्घ हुन्छ भन्छ अर्को। विसर्ग भनेको यो अ भन्न पछाडि जुन दुईटा थोप्ला लगाइयो नि, यो अह उच्चारण ह उच्चारण हुन्छ। तथापि यसलाई हामी के भन्छौँ? विसर्ग लागेको भन्छौँ। विसर्ग लागेको जस्तो तपाईँले क्रमशः पुनः भनेर शब्दहरू लेख्दै जाँदाखेरि पढ्दै जाँदाखेरि जस्तै पुनः भन्ने शब्द यस्तो दुईटा थोप्लो लगाएको हुन्छ, क्रमशःमा यस्तो लगाएको हुन्छ हैन, अथवा दुःखमा यस्तो लगाएको हुन्छ। याद गर्नु भएको छ? यिनलाई भन्न खोजेको है, यिनलाई भन्न खोजेको। यो विसर्ग लागे पछाडि पनि गुरु हुन्छ भन्छ कि, याद गर्नुहोस् है। सानो स्वरस्य दीर्घस्य विसर्गी च गुरुर भवेत्। सानो अथवा अनुस्वार लागेको शिरबिन्दु भएको, दीर्घ त दीर्घ भइदिएको त्यो आफै दीर्घ हुन्छ, गुरु हुन्छ। त्यस पछाडि अनुस्वार लागेको यो भयो, विसर्ग लागेको भयो। वर्ण संयोगपूर्वक हुने अथवा यो संयुक्त व्यञ्जन र हलन्त वर्णको जुन मैले कुरा गरेँ, दुईटा कुरालाई समावेश गर्न खोजेको हो। तथा पदको अन्तिममा अथवा यो कविताको अन्तिम पदको अन्तिममा अथवा पाउको अन्तिमको हरफको अन्तिममा लघु भए पनि गुरु हुन्छ। यी चाहिँ लघु भए पनि गुरु हुने अवस्था। यी तीनटा अवस्थाले चाहिँ वर्णलाई के गरिदिन्छ? लघु भए नि गुरु बनाइदिन्छ। जे होस्, गुरु हुने वर्णको अवस्थामा यी गुरुहरू गुरु नै हुन्छन्। यी चाहिँ तीनटा अवस्था परिस्थिति, अङ्ग्रेजी शब्दमा हामी कन्डिसन भन्छौँ, यो तीनटा कन्डिसन आइलाग्यो भने लघुहरू गुरु भन्छन्। तपाईँहरूलाई यो तीनटा कुरा चाहिँ अलिकति प्रयोग गरेर हेर्नुपर्ने हुन्छ, उदाहरण दिएरै तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ है। मलाई त्यो कुरा थाहा छ, तपाईँहरूलाई यत्तिकै भरमा चाहिँ बुझ्न अलिकति कठिनाइ नै हुन्छ। यी माथिका कुराहरू लगभग यसो प्रयोग गर्दै जाँदाखेरि हो जस्तो लाग्न सक्छ। यसमा चाहिँ थोरै तपाईँहरूलाई अभ्यासको जरुरत पर्दछ र कविता लेख्ने धेरै ठुल्ठुला कविहरूलाई पनि अलिकति अलमल गराउने खालका चाहिँ अवस्थाहरू यिनीहरू हुन्। यिनीहरू यस्ता किसिमका वर्णहरूले चाहिँ के गर्छन् भन्दाखेरि तपाईँलाई अप्ठ्यारो बनाइदिन्छ। त्यो कुरालाई चाहिँ विचार गर्नुहोस्, याद गर्नुहोस् यो अवस्थालाई है। अब यो कुरा गरिसके पछाडि अब मैले तपाईँलाई अहिलेसम्म लघु के हो, गुरु के हो, लघु र गुरु हुने कुन कुन अवस्था छन्, कुन कुन वर्ण लघु हुन्छन्, गुरु हुन्छन् भन्ने खालकोसम्म मात्रै कुरा गरेको छु गणहरूको आधारमा है। अब तपाईँलाई मैले एकछिन यो मेटिदिएँ है। तपाईँले सार्नुभयो होला पक्कै पनि। मैले यो मेटिदिएँ। थोरै यहाँनिर मैले केही उदाहरणहरू लेख्नुपर्ने छ। म यही ठाउँलाई प्रयोग गर्छु अहिलेलाई। अब जस्तो य गणको सङ्केत यो भयो। तपाईँले बुझ्नुपर्ने के छ भने अब य गणको एउटा उदाहरण, यसलाई उदाहरणको रूपमा हेरौँ न त। कस्ता कस्ता खालका चाहिँ वर्णहरू य गणमा पर्न आउँछन् अथवा कस्ता कस्ता खालका शब्दहरू य गणमा पर्न आउँछन्, यसलाई हामी शब्दको रूपमा प्रयोग गरेर हेरौँ त एकपल्ट। जस्तै हिमाली भन्नुभयो, तपाईँले लेख्नुभयो ल। अब हिमाली भनेर लेखेपछि यो य गण मानिन्छ। अब किन मानिन्छ? जस्तो हको अगाडिपट्टि इकार छ, यो ह्रस्व इकार छ। मैले अघि पनि यहाँ लेखेको उदाहरणमा के थियो? ह्रस्व इकार लघु हुन्छ। हामीलाई चाहिएको एउटा लघु, दुईटा गुरु चाहिएको। मा भनेपछि आकार भयो, ली भनेपछि दीर्घ इकार भयो। त्यसकारण यो हिमाली भन्ने शब्द एउटा चाहिँ के भयो भन्दा य गणको एउटा उदाहरणमा है। तपाईँले य गण प्रयोग गरेर एउटा शब्द तयार गर्नु पर्यो भने जस्तो हिमाली भन्ने जस्तो खालको शब्द लेख्न सक्नुहुन्छ। यस्तै रिसानी, याद गर्नुहोस् है। यो पनि के भयो? ठ्याक्कै यस्तै किसिमको छ नि, होइन र? छ है। यो तरिकाले तपाईँले के गर्नुपर्ने हुन्छ? जस्तै अर्को मानिलिउँ गुराँसे, ल यस्तो खालको चाहिँ शब्द लेख्नुहोस् त। हेर्नुहोस् त, यो पनि के हो? यही य गणकै उदाहरणमा पर्न आउँछ। गुराँसे यो लघु छ, यी दुईटा गुरु छन्। सुरुको लघु, अन्तिमका दुईटा गुरु भइसके पछाडि त्यो य गण हुन्छ, उदाहरणको लागि है। अब म गणको उदाहरणमा हेरौँ।
म गणको उदाहरणमा के हुन्छ, जस्तै तीनवटै यहाँ गुरु चाहिए, मानिलिउँ नेपाली। ल हेर्नुहोस्, यो शब्दमा तीनवटै के छ, गुरु। तीनवटै गुरु वर्ण छन्, एकार आकार दीर्घ इकार। बुझ्नुभयो हैन? नेपाली है, यस्ता खालका शब्दहरू तपाईले आफूले पनि सोच्दै गर्नुहोस् है, खोज्दै गर्नुहोस्। जस्तो तपाईँ यहाँ हेर्दै गर्दाखेरि यसो दिमागमा शब्दहरू चाहिँ तयार गर्दै गर्नुहोस्, कस्ता कस्ता खालका शब्दहरू तपाईँलाई दिमागमा चाहिँ प्राप्त हुँदा रहेछन्, आउँदा रहेछन्, तिनलाई टिप्पण गर्दै जानुहोस्। मिल्छ मिल्दैन त्यो छुट्टै कुरा। तपाईँलाई तिनटै गुरु हुने हैन, दीर्घ हुने अथवा तिनटै गुरु हुने चाहिँ शब्दहरू खोज्दै जानुहोस् अहिलेलाई। यो उदाहरणको लागि, म गणको लागि हैन। अनि अब जस्तै फैलाई भनेर यस्तो लेख्नुहोस्। यो तपाईँले के गर्नुभयो, तिनटै गुरु पाउनुभयो हैन, तीनवटै गुरु छन् यहाँ। यी चाहिँ शब्दहरू हामीले प्रयोग गर्न सक्छौँ, यसरी आउन सक्छ। अर्को तगण, अब सुरुका दुईटा गुरु चाहियो अनि अन्तिमको एउटा चाहिँ लघु चाहियो हैन। अब यस्तोलाई हामी के गर्न सक्छौँ, जस्तै हाँस्दैन। ल यो शब्दलाई हेरौँ, हाँस्दैन, यो दीर्घ छ, यो दीर्घ छ, यो चाहिँ ह्रस्व छ। लघु भन्नाले ह्रस्व मानिन्छ है, गुरु भन्नाले दीर्घ मानिन्छ, त्यसरी पनि बुझ्नु होला। यो गुरु गुरु लघु हैन। अघि एउटा हामीले भनेको थियौँ नि, लघु पनि गुरु हुन सक्ने अवस्था। जस्तै म एउटा उदाहरण दिन्छु यहाँ, पढ्दैन। ल हेर्नु त, हाँस्दैन भनेपछि पढ्दैन, यो पनि गुरु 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 लघुमै आउन सक्छ है। किन? यो उच्चारणमा अब हेर्नुहोस् है, मैले अघि तपाईँलाई एउटा कुरा के चाहिँ निवेदन गरेको छु भने उच्चारण सही चाहिन्छ। प लघु हो हेर्दाखेरि, तर योभन्दा पछाडि के आएको छ, ढ चाहिँ हलन्त आएको छ। त्यो हलन्त आइसके पछाडि यसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ, यो लघुलाई चाहिँ गुरु बनाइदिन्छ कि। अघि तीनवटा जुन मैले अवस्था बताएँ, यो अवस्थाको मध्येको, मैले अघि बताएको मध्येको दोस्रो अवस्था है यो चाहिँ, याद गर्नु होला। यो ढ हलन्त भएको कारणले गर्दा प चाहिँ लघु भयो भने गुरु भयो, पढ। याद गर्नुहोस्, उच्चारण गर्दाखेरि पढ्दैन, जम्मा तीनवटा अक्षर मानिन्छन् यसमा, चारवटा मानिँदैन। अक्षर गन्दाखेरि पनि चारवटा मानिँदैन। जस्तो यहाँ मैले यो कुरा गरिनँ किनभने यो आफै गुरु भएको आकार थियो, त्यस कारणले गर्दा यसले भए पनि नभए पनि यसले खासै ठुलो प्रभाव बनाउँदैन थियो। त्यसकारण मैले यो आधा सको यहाँ कुरा गरिनँ। यो हुनु वा नहुनुले यसलाई केही असर गर्दैन, किन यो आफै गुरु छ। गुरु भइसकेपछि यो केही फरक परेन। हुन त यो पनि तीन अक्षर हो, हाँस्दैन। हेर्नुहोस् है, हाँस्दैन यति हो। यो यतातिर उच्चारण हुन आउने हो, त यसमा पनि यो यतातिर उच्चारण हुन आउने भयो भने पढ्दैन, तीनटा मात्रै अक्षर हो, चारवटा अक्षर गणना हुँदैन। यो चार अक्षर होइन, यसलाई हामी अक्षरको रूपमा मान्दैनौँ, किन यो वर्ण मात्रै हो, त्यो पनि व्यञ्जन वर्ण, अक्षर त होइन नि। तपाईँलाई थाहा छ अक्षर र वर्ण फरक छ। अक्षर हुनको लागि त त्यहाँ स्वर पनि आउनुपर्छ, व्यञ्जन पनि आउनुपर्छ व्यञ्जन वर्णको हकमा। वर्ण हुनको लागि चाहिँ तपाईँ हलन्त मात्रै भयो भने त्यो वर्ण भइदिन्छ। पढ्दैन, तपाईँ यस्तो गर्नुहोस्, यो के भयो भन्दा लघु, के अरे गुरु गुरु लघु आयो, त गणको रूपमा आयो। हेर्नुहोस् है, र गण। अब तपाईँलाई सुरुमा गुरु चाहियो, बिचमा लघु चाहियो, फेरि पनि अन्तिममा गुरु चाहियो, यस्तो खालको चाहियो भने तपाईँ के गर्न सक्नुहुन्छ। जस्तै वीरता, यो शब्द हेर्नुहोस्, वीरता, यो गुरु छ, यो लघु छ, फेरि यो गुरु छ, वीरता। हेर्नुहोस् है। अर्को के हुन सक्छ, वीरता भने जस्तै अर्को शब्द के हुन सक्छ,
हेर्नुस् त, सुरुमा गुरु भएको, बिचमा लघु भएको, अन्तिममा फेरि गुरु भएको, यस्तो खालको शब्द। फेला पार्नु बुक कुनै? जस्तै तपाईले यसलाई के गर्न सक्नुहुन्छ? कर्मठी। हेर्नुस्, यो पनि यो उदाहरण जस्तै हो। यो क लघु छ, तर यो र चाहिँ के भयो? यसले उच्चारण यतातिर तान्यो, कर म ठी। यो कर भनिसकेपछि यो चाहिँ गुरु भइदियो कि, अनि यो चाहिँ लघु नै हुन्छ। फेरि यो आफू गुरु हुँदैन, यो त लघु नै छ, किन यसको माथि देखिता पनि यो र चाहिँ यतातिरको हो, यतातिरबाट तानिएको, अनि यो चाहिँ यसरी आयो हैन। त्यसरी तपाईँ हेर्न सक्नुहुन्छ। पौरखी अथवा बौलाहा यस्ता खालका शब्दहरू छन् यसमा प्रयोग हुने खालका शब्दहरू। अब जगण तपाईलाई के चाहियो? सुरुको लघु चाहियो, बिचमा गुरु चाहियो, फेरि अन्तिममा लघु नै चाहियो। हेर्नुस् है, अब यस्तोमा के हुन सक्छ? उदाहरण जस्तै कपाल। ल हेर्नुस्, कपाल भन्नुस्, तपाईको यो चाहिँ के भयो? लघु भयो, यो गुरु भयो, यो फेरि लघु भयो। हेर्नुस् है, अरु कपाल भने जस्तै अरु अरु सोच्नुस्। के होला अरु? जस्तै सिपालु। ल हेर्नु त, यो लघु हुन्छ, गुरु हुन्छ, लघु हुन्छ। हामीलाई चाहिएको यस्तो खालको, यी खालका चाहिँ के हुन् भन्दाखेरि जगणका उदाहरण। अब भगणमा तपाईलाई भगणमा के चाहिएको छ भन्दा सुरुमा गुरु चाहिएको छ, फेरि दुईवटा क्रमिक रूपमा लघु मात्रै चाहिएको छ हैन। भनेपछि अब सुरुमा गुरु भएको अनि अन्तिममा चाहिँ दुईटै लघु भएको शब्द चाहियो। कस्तो होला त्यो शब्द? शीतल। हेर्नु त, शीतल यो सुरुमा गुरु छ अथवा दीर्घ भएपछि गुरु भयो, अनि दुईटा चाहिँ लघु छन् हैन। अरु अरु के होला? हेर्नु त, पौरख हैन। पौरख यो औकार भएपछि गुरु मानियो, यी दुईटा लघु मानिए हैन। यो तरिकाले हेर्न सक्नुभयो। अब अर्को नगणको उदाहरण हेरौँ। नसल, तीनटै लघु चाहिए, अथवा यसमा आकार अथवा दीर्घ इकार, दीर्घ उकार आदि इत्यादि केही पनि हुनु भएन। सजिला शब्दहरू नै हेरौँ। जस्तै कमल अथवा कलम। भाइ बहिनीहरू ल हेर्नु त, कमल, कलम, बिरह यी के भए? तीनटै यिनमा चाहिँ लघु मात्रै छ। त्यसो भएको हुनाले यसलाई हामी नगणको रूपमा राख्न सक्छौँ। अब एउटा बाँकी छ सगण हैन त। सगणमा सुरुमा दुईवटा चाहिँ लघु चाहिए, अन्तिमको एउटा गुरु चाहियो। भने पछाडि हामीलाई त्यस्तो खालको एउटा शब्द चाहियो उदाहरणको लागि। त्यस्ता खालका शब्दहरू हेर्नु त, जस्तै खुकुरी। ल हेर्नुहोस् है हैन, यो शब्द खुकुरी भन्ने शब्द आयो, लघु लघु गुरुको रूपमा आयो हैन। कुखुरा भन्यो, अब यस्तै खालको शब्दहरू हैन। ल हेर्नुहोस्, यो दुईवटा लघु छ, अन्तिमको गुरु छ हैन। त्यस्तै अब ल बिरह भने जस्तै यहाँ बिरही भन्ने शब्द राख्थेँ मैले, यो पनि यसैमा पर्न आउँछ, बिरही हैन। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि गणहरू
मैले 8वटा गण तिनलाई चाहिँ कस्ता कस्ता शब्दहरूबाट हामी चाहिँ बुझ्न सक्छौँ है भन्ने खालको कुरा आज गरेँ। भाइ बहिनीहरूलाई छन्दमा प्रयोग हुने सूत्र, त्यसबाट तयार हुने 8वटा गण, ती गणका सङ्केत, लघु हुने गुरु हुने वर्णहरूको अवस्थाका कुरा र केही गणसँग सम्बन्धित उदाहरणका कुरा आज मैले यहाँहरू सामु प्रस्तुत गरेँ। मलाई आशा विश्वास के छ भने भाइ बहिनीहरूलाई कविताको विषयमा यसले केही न केही जानकारी पक्कै पनि थप सहयोग गर्न सक्छ। र बाँकी अब यिनीहरूलाई हामी प्रयोग कसरी गर्छौँ, छन्दमा कसरी परिणत गर्न सक्छौँ, अहिलेसम्म छन्दमा परिणत भएका कुराहरू आएको छैनन् है भाइ बहिनीहरू। छन्दको जानकारी भनेको छु मैले, तथापि छन्द सम्बन्धी जानकारी भनेको छु, त्यो रूपमा त्यो कुरामा अझ हामी पुगिसकेको अवस्थामा छैनौँ। हामी अहिले यति मात्रै कुरा गऱ्यौँ, यो कुरा नगरिकन त्यहाँ पुग्न नसकिने हो। भर्याङ चढ्दाखेरि सुरुको खुड्किला नचढिकन एकैचोटि माथि पुगिँदैन भने जस्तै हो। यो त्यहाँ जानको लागि यो पहिलो हाम्रो चाहिँ खुड्किला हामीले आज राख्यौँ। हामी बिस्तारै अरू उदाहरणहरू थप्दै म आगामी कक्षाहरूमा फेरि पनि यहाँहरू सामु यस्तै खालका कुराहरू लिएर आउने बाचा गर्दै आज यहाँहरूबाट चाहिँ बिदा चाहन्छु। हस्, नमस्कार।